ह्यान्डसम हुनुहुन्छ, विद्वान हुनुहुन्छ, शालीन हुनुहुन्छ, एकदम सुन्दर गुड म्यानरको मान्छे हुनुहुन्छ, राम्रो अभिनयकर्ता हुनुहुन्छ, अभिनय गरेका बेला आफू को थिएँ भन्ने नै बिर्सिनुहुन्छ, समाजसँग घुलमेल हुन असाध्य सिपालु हुनुहुन्छ। यिनै विशेषता र गुणहरूले राजेश हमाल मनपर्छ। मलाई पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माजी को के पक्ष मनपर्छ भने, किनकि म राजनीतिक पक्षमा चाहिँ म जान चाहन्न, किनकि राजनीतिक पक्षमा जाने बित्तिकै त्यहाँ दृष्टिकोणको मतभेद आउला, तौर तरिकाको मतभेद आउला, किनकि यो भनेको राज्य सञ्चालन गर्ने कुराहरू आउँछ, एज अ नागरिक त्यसमा धेरै असन्तुष्टिहरू होला, त्यो पक्षमा म जान चाहन्न। तर जति तपाईँको जीवन मैले बुझेको छु, तपाईँको जति चरित्र या आवरण मैले अवलोकन गरेको छु, त्यसबाट म के भन्न सक्छु भने, किन हामी कलामा लागेको व्यक्तिहरूले जहिले पनि के भन्छौँ भने, मानिसको जीवन र मेरो मान्यता त अझ बढी छ त्यसमा, म मानिसको पूर्ण जीवन केलाई भन्छु भने, मानिसले एउटा बिन्दुबाट आफ्नो जीवन प्रारम्भ गर्छ, थालनी गर्छ, र त्यो यस्तो बिन्दुमा उसले थालनी गर्छ कि उसको जीवनको अर्को बिन्दुमा पुग्दा म कहाँ पुग्छु, के पुग्छु, कस्तो हुन्छु भन्ने कल्पना समेत पनि नगरेको छैन, बिन्दुबाट उसको जीवन थालनी हुन्छ। र जीवन जिउँदै जाँदा क्रमबद्ध रूपमा चाहिँ नि उसले फेरि असोचनीय स्थानमा पुग्न सम्भव पनि हुन्छ। त्यो किसिमको जीवनलाई चाहिँ नि मैले पूर्ण जीवन भन्छु। कि तपाईँ सम्पन्नताको जीवनमा जन्मिनु भयो, सम्पन्नताकै जीवनमा तपाईँको मृत्यु भयो भने त्यो खासै पूर्ण जीवन हुँदैन। तपाईँ दुःख दुःखैमा जन्मिनु भयो, दुःखै दुःखैमा तपाईँको मृत्यु भयो भन्यो भने त्यो नराम्रो कुरा हो, नराम्रो लाग्छ, तर त्यो पनि जीवन खासै त्यति अनुभव हुँदैन। तर यदि व्यक्तिको जीवन चाहिँ नि एउटा बिन्दुमा, एउटा परिस्थितिमा, एउटा वातावरणमा हुर्किन्छ, जन्मिन्छ, र कालान्तरमा चाहिँ नि एउटा अर्को एउटा बिन्दुमा पुग्दाखेरि त्यो प्रारम्भिक चरणमा चाहिँ नि कुनै मेलै खाँदैन, कुनै उनी हुँदैन भने त्यसलाई पूर्ण जीवन भन्छु। त्यस कारण त्यो मामलाबाट चाहिँ उहाँको जीवनबाट हामीले प्रेरणा लिन सक्ने के हो भने, मान्छेको प्रारम्भिक जीवन जस्तो सुकै वातावरण, जस्तो सुकै परिस्थितिमा सुरु भए तापनि मान्छेले आफ्नो जीवनलाई अर्को चरणमा पुर्याउन सक्छ, आफ्नै मेहनत, आफ्नै सोचाइ, आफ्नै चाहिँ नि कर्म, आफ्नै एउटा प्रतिबद्धता, होइन, सोच, धैर्यता, कटिबद्धताबाट त्यहाँ त्यो चाहिँ नि पक्ष मैले तपाईँको देख्छु। र अर्को पक्ष, तपाईँले मलाई भने जस्तो तपाईँ पनि हरेक वातावरणमा सहज रूपमा उपस्थित हुनुहुन्छ, सबै व्यक्तिसँग चाहिँ नि त्यही हिसाबले प्रस्तुत हुन सक्नुहुन्छ, चाहे त्यो कलाकार होस्, चाहे त्यो विद्वान के अरे एकाडेमिक्स होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो पत्रकार होस्, सबैमा त्यो खुबी मैले देखेको छैन। तपाईँको समकालीन नेताहरूलाई पनि मैले यता कता अचानक भेट्दाखेरि उहाँमा त्यो सहजता म देख्दिनँ। कहिले एयरपोर्टको VIPमा भेट्छु, कहिले कहाँ भेट्छु, यहाँसँग स्टेट भिजिटमा जाँदाखेरि पनि जुन हिसाबले तपाईँले सबै पृष्ठभूमिका व्यक्तिहरूलाई चाहिँ आफ्नो डेलिगेसनमा समावेश गर्नुभएको थियो र सबैलाई त्यही तरिकाले आफू पेस आउनुभएको थियो, त्यो किसिमको ग्रेसफुलनेस र के भन्छ नि करिश्मा भन्छ नि, त्यो चाहिँ नि तपाईँमा छ। तर अर्को पाटोमा जान नचाहेको पाटो चाहिँ नि के हो भने, यतिका तपाईँको सङ्घर्षबाट प्रेरणा लिने ठाउँ प्रशस्त छ। तपाईँको युवा अवस्थामा तपाईँले कसरी सङ्घर्ष गर्नुभयो, आफ्नो उद्देश्यमा कसरी लम्किनुभयो, विभिन्न चुनौतीको कसरी सामना गर्नुभयो, त्यही पनि आफ्नो चाहिँ नि उद्देश्यतिर लम्किनै रहनुभयो र आज चाहिँ नि राष्ट्रको चाहिँ नि सर्वोच्च स्थानमा पनि आइपुग्नु भयो, त्यहाँसम्म तपाईँको असाध्यै राम्रो छ। तर आइपुगिसकेपछि के गर्नुभएमा चाहिँ नि हामी फर्दर डिस्कसन गर्नुपर्ला जस्तो छ।